नमस्ते। आर्थिक संवादमा यहाँलाई स्वागत छ। म रिता राउत। आर्थिक संवादमा हामी आर्थिक क्षेत्रका विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी नेपालको अर्थतन्त्रको विषयमा चर्चा गर्न लागिरहेका छौँ। यसै विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते सर, यहाँलाई स्वागत छ। सर, अब लामो समयदेखि चाहिँ अर्थविदहरूले नै भन्दै आउनु भएको छ नेपालको अर्थतन्त्र चाहिँ सङ्कट उन्मुख छ भनेर, होइन? ठ्याक्कै भन्नुपर्दा वास्तविक रूपमा नेपालको अर्थतन्त्र कुन अवस्थामा छ सर? नेपालको अर्थतन्त्र अलि जटिल मोडमा छ, चुनौतीपूर्ण मोडमा छ, त्यो भिरको डिलडिलमा पुगेको छ है। अब हामीले त्यो अलिकति सचेत भएनौँ भने, उपयुक्त सुधारका उपयुक्त कामहरू गरेन भयौँ, राज्य पनि मितव्ययी भएन भने, हामी जनता पनि मितव्ययी भएनौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ। हजुर, जस्तो हामीले चाहिँ जस्तो यो अगाडि पनि अर्थविदज्यूहरूले भनिराख्नु भएको छ नि, जस्तो हामी श्रीलङ्काको बाटोमा छौँ भनेर। साँच्चीकै हामी श्रीलङ्काको बाटोमा छौँ त? अब श्रीलङ्का चुनौती चाहिँ आउन सक्छ। हामीले अहिलेकै ढङ्गले मात्रै काम गऱ्यौँ, अलि आक्रामक ढङ्गले काम गर्न सकेनौँ। देशमा भएको भ्रष्टाचार, सुशासनमाथिको आक्रमणलाई कम गर्न सकेनौँ। व्यापार घाटा बढाउँदै लग्यौँ। वैदेशिक मुद्राको मुहानलाई सफा गरेर वैदेशिक मुद्राको बढाउन सकेनौँ, स्रोतहरू बढाउन सकेनौँ। जस्तो 4-5वटा स्रोत, प्रमुख स्रोत हुन् वैदेशिक मुद्राका। अब तपाईको चाहिँ विप्रेषण हो, विप्रेषणमा आउनुपर्ने जति आयो कि आएन भनेर हेर्नु पर्यो। कति आउनुपर्ने कति आयो भनेर गर्नु पर्यो। आएन भने के कारणले आएन, कहाँनेरि विचलन भनेर खोज्नु पर्यो। पर्यटक आउँछन् भनेर सरकारले लक्ष्य राख्छ, त्यो किन आएनन्, भने जति खर्च उनीहरूले किन गर्न सकेन, भने जति दिन किन बस्न सकेनन् भन्ने कुराको ख्याल राख्नु पर्यो। र त्यसै गरी चाहिँ नि वैदेशिक सहायता जति चाहिँ नि प्रतिबद्धता प्राप्त भएको छ, बजेटमा राखेका छौँ, त्यसको चाहिँ नि अत्यन्त न्यून, 1/3 भन्दा पनि तल किन खर्च भइराखेको छ, त्यो वैदेशिक सहायता किन आउन सकेन। वैदेशिक लगानीको प्रतिबद्धता चाहिँ व्यापक भएको छ, होइन, खर्बमा हुन्छ, तर आउँदाखेरि 15-16 अर्ब आउँछ, तैपनि हामी दङ्ग परिरहेछौँ। पोहोरभन्दा बढी आयो भन्छौँ, तर पोहोरभन्दा बढी आयो, पोहोर 12 आयो, यसपालि 16 आएर त ठुलो टुक्रा त भएन। हामीलाई आउनु पर्थ्यो 60 अर्ब, आउँदा 15 अर्ब, त्यसले त काम गर्दैन। त्यस कारणले गर्दा वैदेशिक लगानी हाम्रो कारणले नआएको हो कि लगानीकर्ताको कारणले हो कि नीतिमा कमजोरी छ कि भन्ने कुराहरू खोजेनौँ भने, यस्ता कुराहरू खोजेनौँ भने चाहिँ हामी श्रीलङ्का भन्दा पृथक खालको चुनौतीमा नि पर्न सक्छौँ। श्रीलङ्काको चाहिँ अर्थचरित्र हाम्रो भन्दा फरक छ। अहिले चाहिँ हामी श्रीलङ्का जस्तो भएका छैनौँ। किन भन्दाखेरि 3-4वटा कारण छ। हामी एउटा चाहिँ हाम्रो अर्थतन्त्रमा कृषिको योगदान अझै पनि उच्च नै छ, होइन, 25-26 1/4 छ, उनीहरूको त्यति थिएन, 7-8% छ। अब त्यसै गरी चाहिँ नि हामीले वैदेशिक ऋण लिएका छौँ, तर त्यो वैदेशिक ऋणको अनुपात पनि उनीहरूको जति भएको छैन। अहिले कुल गार्हस्थ्य उत्पादनको 41-42% मात्रै भएको छ, है। त्यस्तै गरी लिएको ऋणमा पनि त्यति महँगो ऋण छैन अहिलेसम्म, उच्च ब्याज तिर्नु परेको छैन, है। र साथसाथै के हो भन्दाखेरि हाम्रो जुन चाहिँ नि यो अनौपचारिक अर्थतन्त्रको मात्रा पनि छ, र त्यो भारतसित चाहिँ खुला बोर्डर र स्थिर विनिमय दर भएको कारणले गर्दा पनि हामी अहिले चाहिँ त्यसले पनि हामीलाई काहीँ न काहीँ सपोर्ट गरिराखेको अवस्था छ। त्यस कारणले अहिले नै हामी श्रीलङ्का भयौँ भन्ने चाहिँ होइन, तर हामीले यी कुराहरू गर्न सकेनौँ भने श्रीलङ्का वा श्रीलङ्काभन्दा पृथक खालको चाहिँ नि अप्ठ्यारोमा हामी पर्न सक्छौँ। अहिले श्रीलङ्का मात्रै होइन, हाम्रो त श्रीलङ्का चाहिँ नजिक भएको दक्षिणी एसियाली देश भएको, अनि त्यहाँ अलिकति चाँडो चाहिँ नि त्यो राजनीतिक उथलपुथल देखियो, आर्थिक उथलपुथल देखियो र श्रीलङ्काको नाम लिन्छौँ हामीले। तर श्रीलङ्का भन्दा अरू देशहरू पनि अहिले विश्वका 1.5 दर्जन देशहरू, है, अहिले अप्ठ्यारोमा परेका छन्। अब यी पनि भनौँ, पाकिस्तानलाई पनि अप्ठ्यारो परिसकेको छ, बङ्गलादेशलाई अप्ठ्यारो परेको छ, होइन।
अब पाकिस्तानलाई अलिक कम बढी होला, बङ्गलादेशलाई अलिक कम होला हैन। उनीहरूले पनि IMF अन्तर्राष्ट्रिय मुद्रा कोषसित हामीलाई यो भुक्तानी सन्तुलन मिलाउनको लागि पैसा चाहियो, स्पेशल प्रोभिजन अन्तर्गत भनेर मागिराखेका छन् हैन। त्यो दृष्टिकोणले हामी अलिकति सफिस्टिकेटेड हो कि जस्तो देखिन्छौँ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दा श्रीलङ्का दक्षिण एसियामा अत्यन्त आर्थिक सामाजिक दृष्टि हिसाबले समृद्ध मुलुक हो। आजभन्दा 3 वर्ष अगाडि दक्षिण एसियामा श्रीलङ्काको स्थान धेरै माथि थियो। नेपालको भन्दा प्रति व्यक्ति आय झन्डै 4 गुणाले बढी थियो। साक्षरता दर त्यस्तै थियो हैन। अनि त्यसपछि चाहिँ नि GDP उनीहरूको हाम्रो जम्मा 37-38 लाख चाहिँ नि के अरे 1000 वर्ग किलोमिटर भएको ठाउँमा पनि हाम्रो भन्दा राम्रो थियो। तर उनीहरूको के भने समुद्रले घेरिया छ, हाम्रो ल्यान्डलक छ, त्यसकारण हाम्रा चरित्रहरू फरक छन्। त्यसकारण त्यस्तो राम्रो देश पनि यति चाँडो धराशायी हुँदो रहेछ, नेतृत्वको ढङ्ग पुगेन है, राज्यको स्रोतहरूको सदुपयोग गरिएन भने, नीतिहरू गलत भयो भने, गलत ढङ्गले ऋण लियो भने, गलत ढङ्गले कृषि र उद्योगका नीतिहरू अपनाइयो भने, करमा नीति परिवर्तन गर्दा ख्याल गरिएन भने त अनि चाँडै बिग्रिनलाई बेर लाग्दो रहेछ भन्ने चाहिँ श्रीलङ्काबाट हाम्रो नेतृत्वले हामीले सिक्नुपर्ने हो। त्यसकारणले गर्दा अब श्रीलङ्का मात्रै होइन कि विश्वका धेरै देशहरू अहिले मूल्य वृद्धि, इन्धनको चाहिँ नि अभाव, खाद्यको अभाव अनि ऋण धेरै तिर्नुपर्ने, डेब्ट ट्र्याप भन्छ हैन, ऋण सङ्कट जस्ता कुराहरूमा परिसकेका छन्। त्यसकारणले गर्दा हामी पनि त्यता हाम्रो पनि जानु अर्थतन्त्र छ, हाम्रो सकिङ पावर कम छ क्या। हाम्रो चाहिँ नि हामी जस्तो ठुला देशहरूको ठुला इकोनोमीहरूको के हुन्छ भन्दा एउटा क्षेत्र बिग्रियो भने अर्को क्षेत्रबाट त्यसलाई क्षतिपूर्ति हुन सक्छ। हाम्रो त सानो देश छ, त्यसकारण हाम्रो त्यो भार वहन क्षमता, जोखिम वहन क्षमता कमजोर छ। एउटा सानो परिवार, सानो मान्छे र धनी मान्छेकोमा त फरक हुन्छ नि, धनी परिवारमा त्यस्तै हो, यो कुरा पनि उस्तै लागु हुन्छ यसमा पनि। त्यसकारणले गर्दा हामीले अघि मैले भनेको जस्तो उपयुक्त ढङ्गले देशलाई अगाडि बढाएनौँ। आर्थिक नीति, मौद्रिक नीति, वित्त नीतिहरू उपयुक्त ढङ्गले चाहिँ कार्यान्वयन गरेनौँ, उपयुक्त ढङ्गले निर्माण गरेनौँ। त्यो काम गर्नुपर्ने निकायहरूको बिचमा जस्तो राष्ट्रिय योजना आयोग भयो, अर्थ मन्त्रालय भयो, नेपाल राष्ट्र ब्याङ्क भयो, अन्य मन्त्रालयहरू भए, 3 तहका सरकारहरूको बिचमा समन्वय भएन भने हामी कुनै पनि बेलामा अप्ठ्यारोमा पर्न सक्छौँ। जस्तो छ नि, यहाँले भर्खरै भन्नुभयो सहायताको कुरा होइन। यसपालिको चालु आर्थिक वर्षको लागि ल्याइएको बजेटमा पनि कतिपय आयोजनाहरू चाहिँ वैदेशिक सहायताबाट सञ्चालन गर्ने भनिएका छन् होइन। यसले कस्तो असर पार्ला सर? होइन, वैदेशिक सहायताबाट सञ्चालन गर्नु भन्नु त ठिकै छ हाम्रो, हामी किनभने हामीसित साधन र स्रोत कमी छ, हामीलाई चाहिँ स्रोतको कमी त्यसै पनि छ। वार्षिक 20 खर्ब रुपियाँ चाहिँ यदि हामीले दिगो विकास लक्ष्यहरू पुरा गर्नु छ भने वार्षिक 20 खर्ब रुपियाँ चाहिन्छ होइन। त हामीले त 20 खर्ब त गर्न सकेका छैनौँ। अब चाहिँ नि पुँजीगत खर्च त अत्यन्त न्यून छ। त्यसकारणले बजेटमा वैदेशिक सहायता भएका परियोजनाहरू राख्नु राम्रो हो, तर ती कस्ता परियोजना राख्नु पर्यो भने जसले उत्पादन गराउन सकुन्, जसले रोजगारी बढाउन सकुन्, जसले व्यापार घाटा कम गर्न सकुन्, जसले भोलिको लागि विकासको लागि आधार तयार गर्न सकुन्, जसले चाहिँ वैदेशिक मुद्रा आर्जन गर्न सकुन्, यस्ता खालका परियोजनाहरू, पूर्ण तयारी भएका परियोजनाहरू त राख्नुपर्छ र त्यसबाट वैदेशिक सहायता प्राप्त गर्ने हो। तर राखेर मात्रै भएन, पूर्ण तयारी भएका आयोजना राखेपछि के हुन्छ भने त्यहाँ काम हुन्छ, काम भएपछि उनीहरूले हामीलाई पैसा दिन्छन् होइन। चाहे चाहिँ शोध भर्नाको हिसाबले देलान् अथवा सिधै बजेटमा देलान् अथवा प्रत्यक्ष भुक्तानी गर्देलान् होइन ठेकेदारहरूलाई, अन्तर्राष्ट्रियहरूलाई। त्यो वैदेशिक सहायता भएका परियोजना त हाम्रो अहिले चाहिन्छ नै, त नचाहिने होइन। हामी वैदेशिक सहायता नै लिँदैनौँ, त्यो परियोजना राख्न सक्दैनौँ भने त हाम्रो अहिले भद्दा खालको चाहिँ शासकीय प्रणाली छ। त्यहाँ भद्दा खालको भनेको धेरै खर्च लाग्ने खालको होइन। हामीसित 761वटा त सरकार छन् है। अनि ती सरकारहरूमा चाहिँ अनावश्यक ढङ्गले संरचनाहरू, प्रशासनिक संरचना पनि हामीले विकास गरिदिएका छौँ।
अनि नचाहिने किसिमले सल्लाहकार आदि भनेर राखेका छौँ। मान्छेको व्यक्तिगत स्वार्थको आधारमा, नेतृत्वको स्वार्थको आधारमा संरचनाहरू बनाएका छौँ, मान्छे राखेका छौँ, फजुल खर्च बढी छ। त्यस कारणले गर्दा यदि त्यो वैदेशिक सहायता लिएनौँ भने हामीले त हाम्रो राजस्वबाट त हाम्रो चाहिने विकास निर्माणलाई त पैसै बच्दैन। त्यस कारणले गर्दा त्यो त लिनु पर्यो। तर कस्तो लिनु पर्यो भन्दा जुन चाहिँ देशको लागि उपयोगी खालका परियोजनाहरू लिनु पर्यो। अघि मैले भने रोजगारी बढाउने खालका, उत्पादन बढाउने खालका, हाम्रो यहाँको स्रोत र साधन खर्च हुने खालका, प्रयोग हुने खालका, हाम्रो श्रम र सिपको प्रयोग हुने खालका, हामीलाई चाहिँ भोलिको लागि विकासको आधार हुने तहका सडकको भयो, बिजुली के अरे जलविद्युत परियोजनाहरू भयो, नहर भयो, सिँचाइका लागि पोखरीहरू भए होइन। अब यस्ता चिज बनाउनलाई त पर्यटकीय पूर्वाधारहरू निर्माणको गर्नको लागि भयो, कृषि पूर्वाधारहरू निर्माण गर्नको लागि भयो, त्यो त चाहिन्छ, ठिकै हो। जस्तो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको चरणमा छ होइन, बजेटले चाहिँ उत्पादनलाई जोड दिने भनेको छ, कति सम्भव छ सर? हेर्नुहोस्, अब बजेट के हुन्छ भने बजेट सुन्दा राम्रो। हाम्रो नेपालको चरित्र कस्तो छ भन्दा तपाईँलाई एउटा कुरा म भनौँ, हजुर, अलि हँस्यौली ठट्यौली पारामा भन्यो भने ऐया आमा घैया पाको चिउरी कुटाइदेऊ, चिउरी खाँदा दाँतै दुख्यो दुधले भिजाइदेऊ भन्छ। चिउरा त कुट्यो, बजेट त आयो, तर दुधले नभिजाइ त खानै पाइँदैन। त्यो दुधले भिजाउने भनेको कार्यान्वयन पक्ष छ कमजोर छ होइन, कार्यान्वयन पक्ष अत्यन्त फितलो छ हाम्रो। त्यस कारणले गर्दा एक दोस्रो कुरा के छ भन्दाखेरि हामी नेपालमा चारवटा कुरा छन्। हेर्नुहोस्, तपाईँहरूले पनि बुझिराख्नु पर्ने कुरा, तपाईँहरू यङ जेनेरेसन हो होइन, कोही प्राविधिक हिसाबले हेर्नु होला, कोही अरू ढङ्गले हेर्नु होला। नेपालमा चारवटा कुरा छ। एउटा मान्छे र माटो, पानी र प्रविधि। मान्छे छ, माटो छ, पानी छ, प्रविधि, यो चारवटालाई कसले मिसाउनु पर्यो? व्यवस्थापनले, सुशासनबाट त्यो सबैलाई एक ठाउँमा ल्याएर उत्पादन गर्नु पर्यो। अब तर मान्छे कस्तो छ भन्दा हाम्रो अदक्ष जनशक्ति छ, दक्ष छैन होइन, स्किल्ड छैन। एक दोस्रो भयभरका हाम्रा मान्छे बाहिर गएका छन्। अनि कृषि क्षेत्रमा बजेट राख्या त भनेको छ सरकारले, कृषिबाटै समृद्धि ल्याउँछु भनेको छ नि है बजेटमा। कृषिलाई पहिलो प्राथमिकता राखेको छ होइन, उत्पादन बढाउने भनेको छ, रोजगारी सिर्जना गर्ने भनेको छ, समावेशी विकास गर्छु भन्छ। अनि आउँदो वर्षसम्ममा चाहिँ निकासी आयातलाई प्रतिस्थापन गर्न 30% प्रतिस्थापन गर्छु भन्छ, 20% निकासी बढाउँछु भन्छ। तर त्यो बढाउनलाई के चाहियो? आन्तरिक उत्पादन गर्नु पर्यो, चाहे तराईमा होस् चाहे पहाडमा होस्। अहिले जग्गाहरू कति बाँझो छ, सबै जग्गामा खेती भएकै छैन। पहाडमा त राम्रो राम्रो जग्गाहरू नि अहिले बाँझो भएर जङ्गल आएको छ, बाँदर आएको छ, दुम्सी आएको छ होइन, बँदेल आएर मान्छेलाई बसी नसक्नु गरिदिएको छ। अब त्यो बेलामा यदि हिजो चाहिँ 100 हेक्टर जग्गा, तराईमा हाम्रो चाहिँ नि 1 बिघा भन्छ नि, 1 बिघा भन्छ, 1.5 बिघा भयो भने 1 हेक्टर जति हुँदो रहेछ। त्यो 100 बिघा जग्गा लाई एउटा प्लटमा एकै ठाउँमा बसेर त्यसमा प्रविधिबाट काम गर्ने मान्छे 4 जना 5 जना, तर प्रविधिबाट काम गर्ने किसिमले गर्यो भने अनि त्यो कृषि उत्पादन हुन्छ, बढ्छ, आयात प्रतिस्थापन हुन्छ, निकासी बढ्छ, खाद्यान्न बढ्छ भन्छ। तर हाम्रो चाहिँ के छ भन्दा हामीले त्यो प्रविधि दिया पनि छैनौँ, मल पनि दिन सक्दैनौँ, सिँचाइ पनि दिन सकेका छैनौँ। अहिलेसम्म साउनको आज कति दिन भइसक्यो चाहिँ नि सकिन लाग्यो, 100% रोपै भएको छैन, कतिपय ठाउँ रोपै हुन बाँकी छ, मल पाएको छैन मान्छेले। अनि मान्छे चाहिँ नि विदेश गएको छ, बारी बाँझा छन्, त्यो प्रविधि दिएर मान्छेको ठाउँमा प्रविधि दिए पनि छैनौँ भने अब त्यो बेला कसरी तपाईँले बजेट कार्यान्वयन पुरा कार्यान्वयन होला, 8% को वृद्धि होला, अनि कृषि उत्पादन बेसरी बढ्ला, प्रति व्यक्ति आय बढ्ला, यसैको उत्पादनबाट भन्न चाहिँ सकिँदैन। यो बजेट त के भने बजेट आएको छ हिजोको जस्तै, तपाईँले 18 खर्ब बजेट आएको छ, 3 अर्ब 80 करोड जति चाहिँ तपाईँको पुँजीगत खर्च राखेको छ सङ्घीय बजेटले। त्यसको हद भयो भने 22-25% चाहिँ नि पुँजीगत खर्च हुन्छ। 22% 25% भने कति हो? 90 अर्ब जति होला होइन।
अब यो ढङ्गले चाहिँ 1 खर्बै होला, त्योभन्दा बढी त हुँदैन। त्यतिले त तपाईँको आर्थिक वृद्धि हुँदैन। जस्तो विदेशमा तपाईँको के हुन्छ भने 200-300 हेक्टर जग्गा एक ठाउँमा हुन्छ, 5 जना मान्छे बस्छ, जम्मा 4-5 जना। तपाईँको त्यो जग्गा गोड्ने, जोत्ने, रोप्ने, बाली भित्र्याउने, ग्रेडिङ गर्ने, बजार पुर्याउने जम्मा 4-5 जना मान्छे हुन्छ। त्यो सबै केबाट हुन्छ? मेसिनबाट हुन्छ। अनि चाहिँ के हुन्छ? लागत कम लाग्छ है। अनि हामी कहाँ मेसिन पनि छैन, त्यो जान्ने मान्छे पनि छैनन्। अब हिजो चाहिँ 1 बिघा जग्गामा रोपार हुन्थे, 50 जना रोपारले रोप्थ्यो। त्यो 50 जनाको ठाउँमा 10 जना रोप्ने नै 5 जनाले रोप्ने खालको प्रविधि दियो भने पो हुन्छ। मान्छे चाहिँ छैन, प्रविधि पनि दिएको छैन। त्यस कारणले यहाँनिर मिलेको छैन के। तर मान्छे र माटो र मान्छेको बिचमा तालमेल मिलेन। अनि त्यसमा प्रविधि मिसाएनौँ। पानीको प्रयोग हामीले सर्ट चेन्ज गरेर के अरे 3 दिनमा त पानी त भारतको सीमा काटेर जान्छ। हामीले त्यो पानीलाई कति दिन राख्न सक्नु पर्थ्यो? कम से कम पनि 9 दिन नेपालमा राख्न सक्नुपर्छ। 9 दिन कसरी नेपालमा राख्ने भन्दा त सिँचाइको आयोजनाहरू बनाएर, खानेपानीको आयोजना बनाएर, सिमसार बनाएर, कृत्रिम खालको पोखरीहरू बनाएर हैन राख्यो भने पनि त्यो सिँचाइलाई नै पुग्छ, खानलाई नै हुन्छ, मत्स्य पालन पनि हुन्छ, टुरिज्म पनि हुन्छ, अनि त्यो पानी जान्छ। त्यसकारण त्यो बजेटको जुन कुरा छ पुरा हुन अत्यन्त चुनौतीपूर्ण छ, गाह्रो छ। यहाँ त लामो समय राजस्वको क्षेत्रमा नजिकबाट नियाली राख्नु भएको छ हैन। हाम्रोमा राजस्वको दायरा चाहिँ बढ्न सकेको छैन कि, भनेको प्रशासनिक खर्च चाहिँ बढ्दो छ हैन। यसरी हेर्दा राजस्वको दायरा बढ्न नसक्नुको कारण चाहिँ के होला? दायरा पनि बढ्या छैन, दर बढ्या छ, दरबड घटबड हुन्छ, दायरा बढ्या छैन, गहिराई पनि बढ्या छैन। राजस्वमा 3टा कुरा हुन्छ। एउटा दर भनेको रेट, अर्को बेस भनेको नेट दायरा, र अर्को चाहिँ डिपनेस, गहिराई, डिपनेस भनेको दायरा भनेको चाहिँ थोरै मान्छेले तिरिरहेको ठाउँमा धेरै मान्छेले तिर्ने पर्ने बनाउने, सङ्ख्या बढाउने है। काहीँ छुट्टे पुट्टेकालाई पनि त्यहाँ ल्याउने। हिजो 100ले तिरेको थियो भने 400 मान्छेलाई त्यहाँ आउन सक्ने बनायो भने दायरा बढ्या भयो। हिजो 3टा क्षेत्रमा करको दायरा करभित्र आएको थियो, अब अर्को 2टा क्षेत्र पनि थपियो भने करको दायरा बढ्यो। तर चाहिँ करको गहिराई पनि बढाउनु पर्छ। हामी कहाँ करको गहिराई पनि बढ्या छैन। कारण तपाईँलाई के भन्यो भने कर चाहिँ नि उठाउने भनेको 2टा उसबाट हो। एउटा चाहिँ नि अप्रत्यक्ष कर चाहिँ उपभोग र खर्च कति गर्ने हो त्यो आधारमा हो। अनि प्रत्यक्ष कर चाहिँ क्षमताको आधारमा उठाउने, कसले कति क्षमता छ। 100 रुपियाँ तिर्ने क्षमता भएकोलाई चाहिँ हामी 2000 तिराउँछौँ। यहाँ 10 लाख तिर्ने क्षमता भएकोलाई चाहिँ 10,000 तिराएर छोडिदिन्छौँ हामी। त्यस कारणले त्यो अनुसन्धान कमी भयो यहाँ हैन। कसले कति तिर्ने भन्ने छैन। तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु। हामी कहाँ नेपालमा यस्तो मान्छे, केही व्यक्तिहरू, परिवारहरू पनि हुनुहुन्छ जसको बडा राम्रो चिल्लो गाडी छ, सफारी टाइपको गाडी पनि चढेको छ। घर हेऱ्यो भने तपाईँ हामी यसो घरमा गयो भने त कहाँ आयौँ जस्तो हुन्छ, त्यस्तो सजिसजा हो। विदेशी आयातित वस्तुबाट, इम्पोर्टेड गुड्सबाट। तपाईँको मेरो घरमा त लाइब्रेरी राखेको छु होइन, तर कतिपय घरमा गयो भने त्यो बार हुन्छ नि, रक्सीको महँगा रक्सीहरू राखेको छ। छोराछोरी गतिला स्कुलमा पढेको छ अथवा विदेशमा पढेको छ है। तर उहाँहरूको चाहिँ पेसा के हो भने मूल मान्छेको पेसा पनि छैन, व्यवसाय पनि छैन, आयकर तिर्नु भएको छैन। त्यस्तो खालको बिचौलिया खालको अर्थतन्त्र। यो कम्युनिस्टहरूले चाहिँ यसलाई दलाल अर्थतन्त्र भन्छन् है। मैले चाहिँ त्यसलाई बिचौलिया अर्थतन्त्र भन्छु, मिलोमेतोको अर्थतन्त्र भन्छु। अनि त्यो चाहिँ के भने राजनीति, प्रशासन र त्यस्ता बिचौलियाहरूको बिचमा साँठगाँठ भएको छ। त्यसकारण त्यस्ता व्यक्तिहरू चाहिँ नि त्यस्तो जस्तो भनौँ न, कतिले जग्गाकै कारोबार गरे होलान्, व्यक्तिगत हिसाबले गरेका छ, कति त्यो कमिसन दलाली खायो थाहा नै छैन, राज्यलाई थाहा छैन। तपाईँले सहरमा हेऱ्यो भने मोटर चढ्नेको मान्छे व्यापक बढिरहेछ।
यस्तो खालको चाहिँ नि चरित्र भने यसले चाहिँ मैले भने के भने गहिराई पनि बढाउनु पर्यो, दायरा मात्रै होइन। त्यस कारणले कर चाहिँ हाम्रो तलसिङ प्रणाली होइन कि हाम्रो उत्पादन प्रणालीमा लैजानु पर्यो। हाम्रो चाहिँ मोही र तलसिङ भन्छ नि, तलसिङ प्रणाली भनेको चाहिँ तलसिङ गएर मोहीलाई ल बाली पाक्यो अब ल्याऊ भनेर भन्ने होइन कि बाली लगाउनाले खालको उत्पादन दिने खालको व्यवस्था पहिले गऱ्यो भने अनि धेरै बाली उठ्छ, उठाउनु पाइयो नि होइन। हाम्रो चाहिँ नि अब फेरि कर भनेको कर गर लाग्ने कुरालाई कर भन्छ, तर अब कर होइन कि हाँसेर तिर्ने बनाउनु पर्यो त्यसलाई। त्यसको लागि चाहिँ के भने करलाई सहज बनाइदिनु पर्यो, सरल बनाइदिनु पर्यो, सजिलै तिर्न पाउने नि, जसको क्षमता छ उसले मात्रै तिर्ने। कर तिर्न नसक्नेले कर तिर्नु पर्नेको कारणले पैसा कम भएर लाउन खाउन केटाकेटी पढाउनलाई स्वास्थ्य चाहिँ नि सिटामोल खानलाई पैसा नहुने स्थिति बनाउनु भएन। नतिर्न पर्नेलाई तिराउन भएन, तिर्नु पर्नेलाई छोड्न भएन। त्यस्तो खालको कर प्रणाली हामी कहाँ चाहिएको छ। राजस्वकै कुरा गर्ने हो भने जस्तो राजस्व दरको विषयमा चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा राजस्व दर हेरफेर गरियो भनेर त्यसै अर्थमन्त्री विवादित भए होइन। अरू वर्षहरू पनि कतिपय अर्थमन्त्रीहरूलाई आरोप लाग्ने गर्छ कि कुनै व्यापारी घरानालाई चाहिँ लिएर चाहिँ राजस्वको दर परिवर्तन गरिन्छ भनिन्छ। यो नौलो यसपालि मात्रै नौलो लागेको हो कि योभन्दा अगाडि पनि यस्तो भएर पनि वास्ता नगरिएको हो के हो यो खासमा? यो डिग्री मात्रै फरक हो। 20औं वर्षदेखि यो भइरहेछ। स्वार्थ समूहको प्रभावशाली व्यक्तिहरू घरानाहरूले आफ्नो अनुकूल राजस्व नीति निर्माण गर्ने कुरा कहिले नभएको त बेलै छैन। कहिले अलि बढी भएको छ, अहिले कडी घटी भएको छ, कहिले ती कुराहरू बाहिर अलि सतहमा आएका छन्, कति कुराहरू सतहमा आएका छैनन्। तपाईँले यो देश त कस्तो भने नीतिगत भ्रष्टाचारको कुरा हो, त्यो नीतिगत विकृतिको कुरा हो। तपाईँलाई एउटा व्यक्तिलाई प्रमोसन गर्नु पर्यो भनेर पुरै नियमावली परिवर्तन गर्ने, कर्मचारी प्रशासन पनि त्यसरी चलिआछ होइन। एउटा ठेकेदारलाई सजिलो पार्न भनेर खरिद ऐन परिवर्तन गरिन्छ, नियमावली परिवर्तन गरिन्छ। त्यहाँ पनि नीतिगत दुश्चरित्रहरू चाहिँ दुष्कृतिहरू त्यहाँ पनि छन्। राजस्वमा ती प्रशस्त छन्, राजस्वमा प्रशस्त छन्, तर त्यसमा तपाईँले फलानुले कम्पनीले अथवा फलानु ग्रुपलाई भनेर भन्नै पर्दैन। तपाईँले अलि 20 वर्षका चाहिँ नि राजस्वका वार्षिक नीतिहरू पल्टाउँदै आउनुहोस्। यो कहाँनिर हिट गर्छ त यसले, यसको क्षेत्र के हो त भनेर भन्यो भने त्यो स्पष्ट देखिन्छ। त्यसको कारण के हो भन्दा भेस्टेड इन्ट्रेस्टको आधारमा राजस्वका नीतिहरू निर्माण गर्ने, करका दरहरू परिवर्तन गर्ने। करका दर परिवर्तन गर्दा राजस्वका नीतिहरू निर्माण गर्दा पहिला त्यो क्षेत्रको अध्ययन गर्नुपर्छ। त्यो क्षेत्रमा अहिले कस्तो कर सम्बन्धी कस्तो नीति छ, कस्तो कानुन छ, त्यसले कस्तो प्रभाव पारेको छ, कर सङ्कलनमा कस्तो प्रभाव पारेको छ, उत्पादनमा कस्तो प्रभाव पारेको छ, राजस्व वृद्धिमा कस्तो प्रभाव पारेको छ, त्यो न्यायिक छ कि छैन, सरल छ कि छैन, त्यो सबैलाई एउटै लागू भएको छ कि छैन, कुनै वर्ग समूहले चाहिँ नि त्यसको चाहिँ नि फाइदा बढी बगिरहेछ भने कि भनेर अध्ययन गर्नु पर्यो। अध्ययनको आधारमा तपाईँले निर्णय गर्यो भने कसैले बोल्ने ठाउँ हुँदैन। तपाईँले लहरको आधारमा कहिले चाहिँ नि कर्मचारीहरूले हिजोदेखि काम गरेर आएको र उनीहरूलाई टार्गेट बढी दिने राजस्वको, त्यो टार्गेट मिट गर्ने किसिमले नीति ल्याइदिन्छन्। कहिले राजनीतिक व्यक्तिहरू प्रभावशाली व्यक्तिहरूले अब भित्रभित्र अब चाहिँ चुनाव आएको हुन्छ, निर्वाचन आएको बेलामा त झन् यो बढी हुन्छ। निर्वाचनको वर्ष करका दरमा हेरफेर हुने, छुट दिने काम धेरै भएको छ। तपाईँले पल्टाएर हेर्नुहोस्, ठ्याक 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 त्यो बेला वर्षमा हेर्नुहोस्। त्यस कारणले गर्दा म फलानु व्यक्ति फलानु बेलाको सरकार भन्दिनँ कि यो कुरा थेर थोर सबैको पालामा भएको छ। एउटा चाहिँ नि तपाईँको चाहिँ कर फरसोट आयोग चाहिँ आजभन्दा 20 वर्ष अगाडि बन्द गर्नु पर्ने कर फरसोट आयोग अहिले त त्यसलाई खारेज गरियो, तर लामो समयसम्म देशको चाहिँ नि दुष्प्रयोग गरेर आइयो, त्यसको गलत ढङ्गले अभ्यास गरेर आइयो। त्यस कारणले यस्ता कुराहरू पटक पटक भएका छन्। त्यो कारण के हो भन्दा निहित स्वार्थको आधारमा काम गर्ने र अध्ययन अनुसन्धान नगरिकन हचुवाको हदमा नीति निर्माण गर्ने चाहिँ नि एउटा परिपाटी चल्दै आएकोमा कसैले अलिक बढी गरे, कसैले घटी गरे। यहाँ राजस्व विज्ञ पनि हुनुहुन्छ होइन। नेपालमा
कतिपयले चाहिँ कर राजस्वको दर परिवर्तन गर्नुपर्छ भन्ने माग राखिरहेका छन्। नेपालको अर्थतन्त्रलाई चाहिँ यो दर परिवर्तन गर्न सुहाउँछ कि सुहाउँदैन, कति चाहिँ? अब तपाईँले कुन दर भन्नुभयो? सबभन्दा पहिला त दरको कुरा तपाईँले आयकरको दर भन्नुभयो कि तपाईँले भन्सार करको दर भन्नुभयो कि तपाईँले अन्तशुल्कको दर भन्नुभयो कि होइन? अब नेपालमा 3टा तहका सरकारहरूले गरेर 21वटा कर लाग्छ। 3टा तहका सरकारहरूलाई करिब चाहिँ नि झन्डै 3 दर्जन जति शुल्क तिर्नुपर्छ। यो नै धेरै भइसक्यो नि त है। त्यसकारण यसैमा पुनरावलोकन गर्नुपर्ने भइसकेको अवस्था छ। अब हामी सङ्घीयतामा गइसके पछाडिको चाहिँ धेरै जसो यो जुझारुपन भएर खर्च बढेर यस्तो भयो हो सर? दुइटै कार्ड छ। अब खर्च पनि बढिया छ होइन। खर्च बढेपछि राजस्वमा दबाब पर्छ। अर्को चाहिँ राजस्व सम्बन्धी नीति निर्माणहरू गर्दाखेरि हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय कुरालाई हेर्नुपर्छ, एउटा हाम्रो अर्थतन्त्रको चरित्रलाई हेर्नुपर्छ र हाम्रा करदाता उपभोक्ताहरूको चाहिँ हैसियत र क्षमतालाई हेर्नुपर्छ। मूलतः 3वटा कुराहरू हेर्ने हो। करमा सुधार गर्दाखेरि 3 खालका सुधार हुन्छन्। एउटा परम्परागत सुधार, कर्मचारीले ल्याएको आधारमा गर्ने सुधार, ट्रेडिसनल भन्छ। अर्को दोस्रो चाहिँ खास क्षेत्रलाई अथवा घटनाको अवस्थामा, जस्तो भूकम्प आयो अथवा कोभिडको बेलामा करमा केही छुट दिने अथवा बढी लगाउने, कुनै क्षेत्रलाई कुनै क्षेत्र घटी लगाउने, त्यो अवस्था हुनछ। अर्को चाहिँ स्पेसिफिक सेक्टरको लागि करमा सुधार गर्ने, भनौँ न दुर्गम क्षेत्रमा उत्पादनशील उद्योगहरू राख्यो भने कर छुट दिने, कृषिमा आधारित उद्योगहरूलाई कर छुट दिने, हाम्रो खनिजमा आधारित उद्योगहरूलाई कर छुट दिने अवस्था कति बेला हुनसक्छ भनेर हेर्ने कुरा हुन्छ। अर्को चाहिँ समग्र, अहिले 3टा तहका सरकार छन्, 3टै तहका सरकारले कर लगाएको छ। केन्द्रीय सरकारले आयकर लगाएको छ, मूल्यवृद्धि कर लगाएको छ, भन्सार कर लगाएको छ, अन्तशुल्क लगाएको छ। यी कुरामा कहाँनेरि पुनरावलोकन गर्नुपर्ने छ। अन्तर्राष्ट्रिय चाहिँ नि लगानी के गरी हामी कहाँ चाँडो आउँछ। जस्तो मेरो त अन्तर्राष्ट्रिय ट्याक्सेसनमा नै मेरो कोर एरिया हो। मेरो पुस्तक चाहिँ अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा पढाइ भएको छ। एउटा पुस्तकको दाम $114 छ। मैले मेरो पुस्तकको तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ है। अब त्यसले के, जस्तो अमेरिका यस्तो देश हो कि अमेरिकाको नागरिक भइसकेपछि विश्वमा जुनसुकै ठाउँमा पैसा कमाए पनि त्यहाँ अमेरिकामा ट्याक्स तिर्नुपर्छ। क्यानाडामा त्यो पर्दैन, त्यही नजिकैकोमा पनि हेर्नुहोस्। भनेपछि यस्ता कुराहरूले पनि तपाईँको को मान्छे कहाँ नागरिक हुने र नहुने भन्ने कुराहरू पनि असर पार्दछ भने लगानीलाई त असर पार्छ नै, उपभोगलाई त असर पार्छ नै। त्यस कारणले अब करको सन्दर्भमा कुरा गर्दा चाहिँ यी कुराहरूलाई विचार पुर्याएर अनि अध्ययन गरेर अनि त्यसको आधारमा कर लगाउनु। त्यो अध्ययन भनेको 5-5 वर्षमा बृहत अध्ययन गरिरहनुपर्छ। करमा 5-5 वर्षमा करमा अध्ययन गरिरहनुपर्छ। किनभने अन्तर्राष्ट्रिय सिनारियो परिदृश्य परिवर्तन भइसक्छ घटना परिघटनाहरूले। कहिले करका दरहरू घटेर आउँछन्, कहिले करका दरहरू बढेर आउँछन्। भारतले करको दर बढाइदियो भने हामीलाई के प्रभाव पर्ला, घटायो भने के प्रभाव पर्ला भन्ने कुरा त अध्ययन गर्नु पर्यो नि होइन। त्यसकारण त्यो चाहिँ करको सन्दर्भमा चाहिँ बृहत अध्ययन गरेर हाम्रो कर व्यवस्थामा आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। जस्तो तपाईँले भर्खरै भन्नुभयो वैदेशिक लगानीको कुरा होइन। जस्तो वैदेशिक लगानी चाहिँ प्रतिबद्धता चाहिँ धेरै हुन्छ तर भित्रिन चाहिँ कम भित्रिन्छ। खासमा नेपालमा वैदेशिक लगानी भित्रिने वातावरण नभएर हो कि के भइरहेछ? हेर्नुहोस्, हामी चाहिँ नि तपाईँले संविधान हेऱ्यो भने असल संविधान राम्रो देखिन्छ। वैदेशिक लगानीलाई कहीँ रोकटोक छैन। नीतिहरू हेर्नुभयो भने पनि रोकटोक देखिँदैन, तर कार्यान्वयन पक्ष कमजोर छ। तपाईँको समन्वय छैन। अहिले पनि वैदेशिक लगानी ल्याउनेले 22वटा ठाउँबाट अनुमति पूर्व चाहिँ समर्थन के अरे अनुमति लिनुपर्ने हुन्छ। एकद्वार प्रणाली गर्ने भनेका छौँ, फोकल पोइन्ट एकजना राखिदिएका छौँ, त्यो एकद्वार प्रणाली कार्यान्वयनमा आएको छैन है। अब अनि अर्को कुरा चाहिँ प्रशासनिक हर्डल पनि हाम्रो त्यत्तिकै छ। हाम्रो प्रशासन पनि वैदेशिक लगानी भित्र्याउने मैत्री छैन। तपाईँ एउटा परियोजना विदेशीले लिएर आयो भने अब त्यो मेरो सेयर मेरो मान्छेलाई त्यहाँ हुन्छ कि हुँदैन भनेर आश गर्ने खालको प्रशासन छ। रेन्ट सिकिङ खालको खोज्ने खालको प्रशासन छ। अनि अर्को कुरा, हाम्रा पूर्वाधारहरू अझै पनि अत्यन्त कमजोर छन्। पूर्वाधार कमजोर भएपछि त आउँदैन यहाँ।
होइन। अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय चाहिँ नि परिवेशले पनि हामीलाई अहिले धेरै सपोर्ट गरिराखेका छैन वैदेशिक लगानी आउनलाई। आजभन्दा 3 वर्ष अगाडि वैदेशिक लगानी म ल्याउँछु या उद्योग खोल्छु भनेर कसैले भनेको थियो होला, अन्तर्राष्ट्रिय उसमा आएको परिवर्तनले गर्दा अर्कै देश उसको लागि उपयोगी भयो होला अथवा उसित स्रोतै भएन होला। त्यस कारण उनीहरूको कारणले गर्दा पनि नआएको अवस्था छ। हाम्रो आफ्नै कारणले गर्दाखेरि पनि हामीले त्यो ल्याउने खालको वातावरण बनाउन सकेका छैनौँ। प्रशासनिक ढङ्गले, पूर्वाधारलाई लगानी मैत्री बनाउने ढङ्गले अनि समन्वयकारी ढङ्गले गरेर समयमा निर्णय गर्दैनौँ हामी। मान्छे हेर्नुहोस्, जङ्गलको बाघ र लगानीकर्ता एकै ठाउँमा बस्दैन क्या। जङ्गलको बाघ पनि तपाईँले हिजो यो कुनामा देखाएको थिएँ, आज नि तिमी भेट्छु भनेर गएर भेट्नुहुन्न। र विश्वका लगानीकर्ताहरू पनि के हुन्छ भन्दा आज यहाँ छ भने 6 महिनासम्म परिस्थिति परिवर्तन हुन अर्को ठाउँमा लगानी गर्न जान्छ। एक त उसले अर्को चाहिँ नि आफ्नो साधनलाई निष्क्रिय राख्न चाहँदैन, त्यहाँ तपाईँले डिसिजन ढिलो गरिदिनु भयो भने अर्कातिर जान्छ। दोस्रो कुरा, अरू देशको नीतिको कारणले गर्दा अन्यत्र उसलाई फाइदा बढी भन्ने भयो भने उता लाग्दिन्छ। त्यस कारण समयमै निर्णय गरिदिनु पऱ्यो नि त। यस र नोमा निर्णय गर्दैन। 15 दिनमा फाइलमा निर्णय भइसक्ने भनेपछि 12 दिनमा किन निर्णय नगर्ने हामीले? 15 महिनामा निर्णय हुँदैन। निर्णय नगर्नेलाई फेरि कारबाही छैन। किन निर्णय भएन त? कसको कारणले निर्णय भएन? त्यो निर्णय नहुनको कारण पछाडिको कारण नियन्त्रण गर्न नसक्ने नयाँ घटना सिर्जना भएको हुनाले हो कि अथवा त्यसको नियतले हो कि अथवा लापरवाही गरेर हो कि किन निर्णय भएन भन्ने कुरा छैन। त्यस कारणले त त्यो तपाईँले मैले भनिहालेँ, खर्बमा चाहिँ वैदेशिक सहायताको प्रतिबद्धता र स्वीकृति देखिन्छ, तर आउने बेला अर्बमा मात्रै आउँछ। त्यो भएको छ। अर्को कुरा नि सर, जस्तो अन्तशुल्कको कुरा गर्ने हो भने नेपालमा चाहिँ अन्तशुल्क चाहिँ कच्चा पदार्थ आयातितदेखि नै लगाइएको हुन्छ क्या। यो हेर्नुहोस्, यो कुरा बुझ्नलाई तपाईँहरूले पनि यस्तो कुरामा गर्दा त्यो क्षेत्र नि पढ्नु पर्यो है। अन्तशुल्क भनेको नि ट्याक्स नै हो, तर त्यो कस्तो ट्याक्स हो, किन लगाएको त्यो ट्याक्स? त्यो ट्याक्स किन लगाएको भनेर बुझ्नु पर्यो पहिला। त्यो ट्याक्स भनेको चाहिँ विदेशमा चाहिँ त्यसलाई सिन ट्याक्स भनेको पाप कर्म गरे बापत लाग्ने ट्याक्स भन्थ्यो परम्परागत हिसाबले। यो ट्याक्स के भने रिप्राइसिङ ट्याक्स हो। त्यो भनेको तपाईँले रक्सी नखानुहोस् भने मान्छे मान्दैन, चुरोट बिडी नखानुहोस् भने मान्दैन, ठुलो गाडी बेसरी त्यो के अरे धुवा छोड्ने गाडी नचढ्नुहोस् भने मान्दैन। अनि के गर्नु पर्यो? त्यसको पैसा बढाइदिएर त्यो राजस्व धेरै उठाउनलाई होइन त्यसको उद्देश्य। त्यसको उद्देश्य खास के हो भन्दा त्यो मूल्य बढाइदिएकाले ती वस्तु जसले स्वास्थ्यमा असर पार्छ, जसले चाहिँ नि वातावरणमा असर पार्छ, जोखिम पुर्याउँछ भने त्यस्ता वस्तु र सेवाको उपभोगलाई न्यूनीकरण गर्ने उद्देश्यले लगाउने ट्याक्स हो। त्यो उत्पादन कर पनि भन्छ, त्यसलाई एक्साइज ड्युटी पनि भन्छ। तर उत्पादनमा त्यसले वातावरण प्रदूषित गर्छ भनेर लगाएको हो। तर हामी कहाँ चाहिँ के हो भन्दा त्यो बाहिरबाट हामीको उत्पादन कम छ अनि बाहिरबाट ल्याएको कुराले पनि हामीलाई चाहिँ फेरि यहाँ प्रदूषण गर्ला भनेर नि लगायो होला। तर त्यसको लागि सरकारको राज्यको एउटा नीति स्पष्ट हुनु पर्यो है, कुन कुन कुरामा लाउने भन्ने कुरा एक। दोस्रो कुरा, WTOमा हाम्रो हस्ताक्षर गरिसकेपछि, एग्रिमेन्ट गरिसकेपछि भन्सारका दरहरू बढाउन पाइएन। अनि सरकारले के गर्यो भन्दा त्यो भन्सारका दर जहाँ जहाँ घटाएको छ त्यहाँ लगेर चाहिँ अनि अन्तशुल्कमा पैठारीमा हालिदियो के, पैठारीमा क्या। त्यस कारण अन्तशुल्कको सन्दर्भमा चाहिँ हामीले अहिले त त्यो तोरी आदिको गेडामा नि लगाइदिएको छ। त्यो गलत हो। तपाईँ सिद्धान्तसित मिल्नुपर्छ। त्यो के कुरा हो त्यसको उद्देश्यसित मिल्नु पर्यो। तपाईँले जुनसुकै कर लगाउँदाखेरि पनि त्यो उद्देश्य स्पष्ट हुनु पर्यो। उद्देश्यभन्दा बाहिर गएर लगाउन पाइँदैन। त्यो मिल्या छैन, धेरै मिल्या छैन, लगाउनु पर्छ। तर चुरोटमा त अझै बढाएर लगाए भयो, रक्सीमा अझै बढाएर लगाए भयो। तर त्यो कुरामा के ख्याल राख्नुपर्छ भने यहाँ चाहिँ ट्याक्स चाहिँ बढाइदिउँ, ट्याक्स बढाइदियो तर चोरी निकासी भएर आयो भने के हुन्छ? त्यो रोक्न सक्छौँ कि सक्दैनौँ हामीले? चोरी निकासी भएर आयो भने के हुन्छ? राजस्व पनि आउँदैन, मान्छेले खाना पनि महँगो पर्छ, अनि गुणस्तरीय पनि प्राप्त हुँदैन, हानि नै हानि हुन्छ। त्यस कारण त्यो फेरि बढाउँदाखेरि पनि त्यो दुईटाको तालमेल मिलाएको छ कि छैन भनेर पनि हेर्नु पर्यो। त्यस कारणले मैले भने नि करका सबै क्षेत्रमा सुधारको गुन्जाइस छ। त्यसको लागि सबभन्दा पहिला अध्ययन अनुसन्धान गर्नु पर्यो, विशेषज्ञहरूलाई लगाएर अनि
त्यसको आएको रिपोर्टको आधारमा नयाँ ढङ्गले संरचनामा चाहिँ प्रणालीमा लैजानुपर्छ। अर्को कुरा नि जस्तो विकास खर्चको कुरा गरौँ न होइन, बजेट खर्च सुरुवातमा चाहिँ नहुने अनि आर्थिक वर्ष अन्त्य हुन लागेपछि चाहिँ त्यो भेल जसरी खर्च हुन्छ नि, खासमा हाम्रो यो पुरानै प्रणाली दोहोरी राखेर हो कि यो के हो सर, सुधार हुन नसकेको किन? यो मानसिकता नै हाम्रो के छ भने सिस्टममा पद्धतिमा काम गर्ने छैन कि। राजनीतिज्ञहरू पनि त्यस्तै, प्रशासन पनि त्यस्तै, ब्युरोक्राट्सहरू पनि त्यस्तै, आफूलाई सजिलो मात्रै खोजिदिने। त्यति बेला बजेट बनाइदियो गऱ्यो, बजेटै त्रुटिपूर्ण बन्छ, नराख्नुपर्ने आयोजना राखेका हुन्छ, त्यहाँ तयारी नभएका आयोजनाहरू राखिएको हुन्छ। जुन चाहिँ निर्माण व्यवसायीको क्षमता छैन उसलाई त्यो काम गर्न दिइएको हुन्छ। खरिद सम्बन्धी ऐनमा अनावश्यक तलमाथि गरिराखिन्छ होइन। अनि तपाईँको चाहिँ नि स्रोत सुनिश्चित नभइकन, वैदेशिक सहायता सुनिश्चित नभइकन परियोजना राखिन्छ। बजेटमा त राखेपछि कहाँबाट पैसा ल्याउने छैन। डिपिआर तयार भए हुँदैन। अनि काम गर्नलाई डिपिआर हुनु पऱ्यो नि त, डिटेल प्रोजेक्ट रिपोर्ट हुनु पऱ्यो नि त, कुन ठाउँमा के काम गर्ने, कति गर्ने, कुन साइजमा गर्ने भन्ने कुरा हुनु पऱ्यो नि त। तपाईँले हाम्रो चाहिँ नि के तराई जोड्ने द्रुत राजमार्ग भन्यो, फास्ट ट्र्याक भनेको अलिकति कानुनलाई पनि फास्ट बनाउने परिवर्तन गरेर, भोलि गाडी पनि फास्ट कुद्ने, अहिले काम गर्दा पनि फास्ट ढङ्गले होस् भनेर फास्ट ट्र्याक भने हो त्यसलाई होइन। त्यो द्रुत मार्ग भनेको कुद्दा पनि द्रुतै होस्, अहिले काम पनि द्रुत गतिमै होस् भनेर बनाएको। तर हाम्रो डिपिआरै बल्ल 2020मा सेनालाई काम गर्न दिइसकेपछि अनि डिपिआर आयो बल्ल बल्ल। हुनु आउनु पऱ्यो भन्दा 10 वर्ष ढिलो आयो। अनि त्यस्तो नभएपछि तपाईँको बजेट कहाँ हुन्छ? अहिले नै आइरहेछ नि। मध्यकालीन खर्च संरचना पहिला प्रोजेक्ट ब्याङ्क तयार गर्नु पर्यो, प्रोजेक्ट ब्याङ्कबाट मध्यकालीन खर्च संरचना गर्नु पर्यो, त्यसबाट स्रोत सुनिश्चित भएको हाम्रो प्राथमिकतासित मिल्ने काम गर्ने क्षमता चाहिँ नि र भएको व्यवस्थापिका क्षमता भएका परियोजना मात्रै अनि बजेटमा राख्नु भनेको छ। तर बजेटमा सुई राखिदिएको छ। त्यो बजेट प्रोजेक्ट ब्याङ्क कहाँ छ? तपाईँले योजना आएकै ऊ सन्दर्भमा न्युज पढेको थिएँ मैले होइन। र योजना आएकै प्रवक्ता पदाधिकारीले भन्नुभएको छ हामी कहाँ त्यो यति धेरै भइसक्यो कि हामीले व्यवस्था पनि गर्न सक्दैनौँ, प्रोजेक्ट ब्याङ्कहरू जसले नि प्रोजेक्ट ब्याङ्क भनेर हालिदिएको छ भनेर भन्नुभयो। त्यसकारण विधि पद्धतिमा नहिँडेको कारणले र त्यसको प्रतिबद्धता नभएको कारणले, क्षमता नभएको कारणले, विल पावर नभएको कारणले विकासने परियोजनाहरू समयमा सम्पन्न नभएको र अनि असारमा गएर जहिले पनि सक्ने, बजेट सक्ने, काम सक्ने होइन बजेट सक्ने। हेर्नुहोस् त गलत हो नि त्यो। बरु बजेट नसकियोस् न, अर्को पालि काम गरिन्थ्यो नि। म त्यो असाढमा गएर बजेट सक्नै पर्छ भन्ने पक्ष होइन। बजेट सकिन्छ भने भौतिक प्रगति पनि हुनु पर्यो, गुणस्तरीय प्रगति पनि हुनु पर्यो। त्यस कारण अनि हामी अन्तिममा गएर बिल सिल चाँडो चाँडो पास गरायो है, गराएर दिनुपर्नेलाई दियो, लिनुपर्नेले लियो, अनि गरेर हाम्रो त पुँजीगत खर्च त अलि भयो भनेर देखाउने उद्देश्यले मात्रै त्यो काम त्यस्तो गर्नु हुँदैन। त्यस्तो भइराखेका कारणले गर्दा यसमा विकृतिहरू देखिएको हो, ढिलासुस्तीहरू देखिएको हो। जस्तो समृद्ध राष्ट्र निर्माण गर्नका लागि चाहिँ प्रशासनिक खर्च र आम्दानी कति हुनुपर्छ जस्तो हाम्रो जस्तो मुलुक? अब हामी कहाँ तपाईँले समृद्धि गर्नलाई 8% प्लसको ग्रोथ गर्नलाई वार्षिक 20 खर्ब खर्च गर्नुपर्छ निजी क्षेत्रले र नेपाल सरकारले, मतलब सरकारका उहरूले भनेर। हाम्रो खर्च त त्यति भइराखेको छैन। त्यो निजी 20 खर्ब भनेको नि के हो भने उत्पादनशील क्षेत्रमा जाने होइन, विकासमा जाने, पुँजी निर्माणमा जाने खर्च हो। हाम्रो 4-5 खर्ब खर्च भएर अनि कहाँ हुन्छ त? भएको छैन। 5 खर्ब 5.5 खर्ब त त्यसै स्रोतकै कमी छ। निजी क्षेत्रले पनि जुटाउन नसक्ने अवस्था छ। निजी क्षेत्र पनि आक्रामक ढङ्गले आएको छैन। सरकारी क्षेत्रको तपाईँले देखिराख्नु भएको छँदैछ अभिगत। अनि समृद्ध नेपाल हुनलाई 15औँ योजनाले भनेको भने 9.6% को औसत ग्रोथ हुनुपर्छ भनेको थियो उसले, वृद्धि। कहिले भयो त? भएको छैन। त्यो नहुनुको अर्थ के हो भने समृद्ध नेपाल पनि हुँदैन त्यो भनेको समयमा, दिगो विकास लक्ष्य पनि हासिल हुँदैन। हुने छाँटकाट चाहिँ नि यही तौर तरिकाले गऱ्यो भने हामीले यसको लागि धेरै कुर्नुपर्छ। यहाँलाई अन्तिम प्रश्न सोध्न चाहे होइन, जस्तो नेपालको अर्थतन्त्रलाई सुधार गर्नका लागि होइन कसले कुन क्षेत्रबाट कसरी भूमिका खेल्नुपर्छ सर? सबभन्दा पहिलो अगुवाई गर्ने त
सङ्घीय सरकारले नै हो, त्यसपछि प्रदेश सरकारहरूले पनि त्यही लिनु पर्यो, 753वटा स्थानीय सरकारले पनि गर्नु पर्यो र 3टा तहका सरकारहरूको बिचमा समन्वय हुनु पर्यो। सङ्घीयता कार्यान्वयन गर्ने हो भने समयमा कानुनहरू बनाउनु पर्यो र अनावश्यक संरचनाहरू चाहिँ नि राख्नु भएन र साँच्चै नै देशको विकास गर्ने हो भने संविधानमै संशोधन गरेर सङ्घीय हाम्रो अहिलेको सङ्घीयतालाई अझ बढी चुस्त बनाउनुपर्छ। अहिले भद्दा संरचना भएको छ अनि सङ्गठन संरचनाहरू पनि भद्दा भएको छ। एउटा चाहिँ संविधान संशोधन, दोस्रो कानुनहरू संशोधन, तेस्रो चाहिँ नि नेतृत्वको सोचाइमा संशोधन, सोचाइमा परिवर्तन र आम जनताको पनि विकास प्रेमी सोचाइ हुनु पर्यो। अब सबै नकारात्मक भएर गएको छ, जसले जता सक्यो त्यतै गर्ने आफ्नो आफ्नो ढङ्गले गर्ने भएको छ। जैन एक सद्भाव पनि छैन, अहिले हुनुपर्ने जति समन्वय पनि छैन, सहअस्तित्वलाई एकअर्काले स्वीकार गरेको पनि छैन। त्यसकारणले सङ्घीयतालाई राम्ररी कार्यान्वयन गर्ने हो भने यी कुराहरू अत्यावश्यक छन्। यी कुराहरू पुरा भयो भने चाहिँ भोलि देश निर्माण हुन्छ, आर्थिक साधन र स्रोतको उचित प्रयोग हुन्छ। अहिले मैले सुरुमै भनेको थिएँ, मान्छे र माटो, पानी र प्रविधि यी 4वटा खालका स्रोतको उच्चतम उपयोग केले गर्न सकिन्छ भने उचित व्यवस्थापन, सार्वजनिक प्रशासन र व्यवस्थापन चाहिँ पारदर्शी हुनु पर्यो, स्वच्छ हुनु पर्यो, विवेकपूर्ण हुनु पर्यो, इमान्दारिता हुनु पर्यो त्यसमा। अब ती कुराहरू अत्यन्त कमजोर भएका छन्। ती कुराहरू कहाँ देखिन्छन् भन्दा हतियार दुरुपयोग आयोगका रिपोर्टमा पनि देखिन्छन्, महालेखा परीक्षकका प्रतिवेदनहरूमा पनि देखिन्छन्, मान्छेहरूका अन्य खालका प्रतिवेदनहरूमा पनि देखिन्छ, मान्छेहरूका भनाइ र अनुभूति र भोगाइबाट पनि ती कुराहरू पुष्टि हुन्छन् कि हामी त्यो ढङ्गले हिँड्न सकेका छैनौँ। आर्थिक न्युजको यो संवादमा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद छ, नमस्कार।